हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। तपाईँहरूलाई मेरो च्यानल स्वागत छ। मेरो नाम सुजन श्रेष्ठ र म यस च्यानलमा चाहिँ फोटोग्राफी रिलेटेड स्टफहरू र इन्फर्मेटिभ स्टफहरू राख्ने गर्दछु होइन। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानल सब्सक्राइब गरिदिनु होला र आजको भिडियोतर्फ जाउँ है त। आज चाहिँ हामी के को बारेमा छलफल गर्न गइरहेको छौँ भन्दा चाहिँ आज हामी चाहिँ वाइट ब्यालेन्सको बारेमा छलफल गर्न गइरहेको छौँ है त। वाइट ब्यालेन्स भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरि नि वाइट ब्यालेन्स भनेको चाहिँ हाम्रो अब नर्मल आँखाले जस्तो जतिखेर पनि जस्तो वाइट चिजहरूलाई हुन्छ नि वाइट देखिन्छ नि हामीले भन्न सक्छौँ कि यो वाइट हो भनेर। त्यसरी चाहिँ क्यामेराहरूले चाहिँ हेर्न सक्दैन। त्यही भएर क्यामेरालाई चाहिँ हामीले चाहिँ यो वाइट हो भनेर देखाउनलाई चाहिँ हामीले वाइट ब्यालेन्स मिलाउनु पर्ने हुन्छ कि अब अटोमा राख्दाखेरि पनि हुन्छ होइन, नहुने त होइन। तर अटोमा राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ एउटै ठाउँमा खिच्दाखेरि एउटा फोटो वार्म कलर टोनको हुन्छ एउटा, अनि त्यही ठाउँमा अर्को फोटो खिच्यो भने ब्लू टोनको फोटो हुन्छ होइन। र त्यसलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ हामीले चाहिँ वाइट ब्यालेन्स मिलाउने गर्दछौँ होइन। युजली यो वाइट ब्यालेन्स चाहिँ क्याल्भिनमा नाप्ने गर्दछौँ होइन। अनि हाम्रो यो डे लाइटको क्याल्भिन भनेको अब नर्मली हाम्रो सनी डेमा चाहिँ क्याल्भिन चाहिँ 5500को क्याल्भिन हुन्छ होइन। अब त्योभन्दा तल आयो भने चाहिँ हाम्रो वार्म टोन भन्छ, लाइक 2500को इनमा आयो भने चाहिँ त्यतातिर आयो भने चाहिँ वार्म लाइट वार्म टोन भन्छ होइन। अनि हाम्रो 5500बाट माथितिर 10,000 क्याल्भिनतिर गयो भने चाहिँ हाम्रो चाहिँ अब कुल टोन भन्छ कि होइन। अब युजली यो साउन्ड चाहिँ अलिकति वियर्ड गर्छ किनकि हामीले क्यामेरामा चाहिँ ठ्याक्क लगाएर 10,000 साइडतिर गयो भने चाहिँ हाम्रो फोटो चाहिँ अलिक येलोइस आउँछ भने जब हाम्रो 5500भन्दा मुनितिर अथवा 2500तिर लग्यो भने चाहिँ हाम्रो फोटो चाहिँ ब्लुइस टोन आउँछ कि। अनि यो एकदम यो कन्फ्युजिङ चाहिँ यही हुन्छ कि पढ्दाखेरि चाहिँ 2500तिर गयो भने चाहिँ वार्म कलर भन्ने बुझिन्छ भने अब 10,000तिर गयो भने चाहिँ कुल टोन भनेर पर्छ। तर क्यामेरामा एप्लाई गर्दा ठ्याक्कै उल्टो हुन्छ। यो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ हाम्रो क्यामेरामा चाहिँ तपाईँको 5500 क्याल्भिन चाहिँ तपाईँको डे लाइटको अथवा वाइट लाइटको भन्छ होइन। अनि युजली हाम्रो क्यामेरामा चाहिँ अब हामीले जति तलतिर डायल गरौँ लाइक 4400 4500 डायल गर्दा चाहिँ ब्लू किन आउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो चाहिँ वार्म लाइटलाई काटिदिने काम गर्छ कि। लाइक हामीले स्केलमा त पढाइ हुन्छ नि त 2500देखि 5500सम्म चाहिँ वार्म लाइट हो भनेर। त्यही भएर हामीले त्यो डायल गर्ने बित्तिकै हामीले त्यो वार्म लाइटलाई चाहिँ काटिदिन्छ। त्यही भएर हाम्रो चाहिँ फोटो चाहिँ ब्लू आउँछ भने जब हाम्रो 5500भन्दा माथि हामीले भ्यालु राख्छौँ त्यसले चाहिँ हाम्रो चाहिँ ब्लू लाइटलाई काटिदिने गर्छ। त्यही भएर हाम्रो चाहिँ एकदमै येलोइस टाइपको फोटो आउँछ कि। बेसिकली यही नै हो, खासै त्यस्तो गाह्रो पनि छैन। अनि हाम्रो चाहिँ फोटो कहिलेकाहीँ नराम्रो देखिरहेको हुन्छ होइन, तर अरू फोटोग्राफरहरूको चाहिँ फोटो चाहिँ एकदम राम्रो देखिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ क्याल्भिन चाहिँ एकदम के वाइट ब्यालेन्स चाहिँ एकदम पर्फेक्ट हुन्छ। त्यही भएर चाहिँ उनीहरूको फोटो चाहिँ प्रोफेसनल देख्ने गर्छ। आई होप तपाईँहरूलाई चाहिँ वाइट ब्यालेन्सको बारेमा नलेज भयो होला र भिडियो सर्ट एन्ड स्विट बनाएँ। अब तपाईँहरूलाई राम्रो लाग्छ भने लाइक गरिदिनु होला, मनपर्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने।